नमस्कार, नमस्कार, फेर नमस्कार।, दा, दा नमस्कार। थीक थीक है फेरि आज आयौँ ल ठिक छ नि होइन हाम्रो आउँदा आउँदा आगमनले सपोर्ट हुन्छ नि कि ठिक ठिकै ल सपोर्ट हुन्छ ल अब अलिकति हामी आज अस्ति विचारका कुरा गऱ्यौँ घरिघरि इमोसनका कहिले फिलिङ्सका कहिले तपाईँका मिस्टेकका घरि के का अब चाहिँ हामी थोरै व्यवहार बिहेभ भन्छ नि तपाईँको एक्सन हुन्छ नि तपाईँको तपाईँले गर्नुभएको हरकत भन्छ क्या तपाईँले हामीले दुनियाँले जो कोहीले गर्छ त्यो हरकत हरकतको विषयमा बहस गर्छौँ ल त्यो हरकतले चाहिँ अझ तपाईँलाई व्यवहार डिल गर्न मैले कहाँ गरे ठिकै रहेछ कहाँ मिस्टेक रहेछु कसरी गर्ने रहेछ के के हो कहाँ चाहिँ होइन भन्ने विषयमा अलिकति सपोर्ट गर्न सहयोग गर्न त्यसले केही कन्सेप्टहरू फुट्छ ल ठिक छ सा? ल सामान्यतया व्यवहार भन्ने कुरा व्यवहार केले निर्धारण गर्छ कसरी व्यवहार गर्छ मान्छेलाई थाहा छ नि सोचले अरू, अरू? कुनै पनि कुरालाई कसरी उसले त्यो त्यसलाई सूत्र र सिद्धान्त दिन्छ त्यसले तर्क राख्छ त्यो तर्कको आधारमा उसले व्यवहार गर्न बाध्य हुन्छ बुझ है उसको उसको इन्टेन्सन उसको भनाइ उसको बुझाइ उसको भोगाई उसको, उसको एक्सपिरियन्सहरू पास्ट एक्सपिरियन्सहरू उसको चाइल्डहुड कुनै कथा व्यथा छ भने उसको लर्निङ स्ट्राटेजी सिकाइ विवेक उसको मुड उसको इमोसनहरू उसको फिलिङ्स उसका क्षमता उसको स्वभाव उसको बानी बेहोरा उसको चुज कुन चुज गर्छ उसले व्यवहार पनि मान्छेले चुज गर्छ नि होइन अथवा उसको प्रब्लम समस्याले पनि व्यवहार डिल गर्छ अथवा उसको अवेरनेस त्यसले पनि व्यवहार डिल व्यवहार डिल गर्नको व्यवहार लिड गर्नको लागि व्यवहार डिल गर्नको लागि व्यवहार गर्नलाई प्रेरित गर्नको लागि उसको आन्तरिक पक्ष चाहिँ महत्त्वपूर्ण हुन्छ अब सिचुएसन पनि है फेरि परिस्थिति कुन परिस्थिति छ कुन परिस्थितिमा कसरी व्यवहार गर्ने होइन कुनै जस्तै अब कुन, कुन माहौल छ त्यहाँ कस्तो व्यवहार गर्ने होइन अब यहाँ माहौल यति बोल्दा ठिक हुन्छ भने अब यहाँ एकजना मात्रै भन्दै के छ ठिक छ नि यति नै बोल्छौ नि त त्यो व्यवहार हो अलि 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 ठुलै छ अलि माइक अलि पर छ भने अलि ला ठुलो बोलाउँला धेरै भिड छ भने अझै ठुलो बोलाउँला माइक छ भने हल्का बोलाउँला त्यो माइक व्यवहार है जस्तै मम्मीले केही भन्नु हो त्यसले कसरी बहस गर्छ दिमागले त्यसपछि के व्यवहार गर्ने निर्धारण गर्छ मम्मी छोडिदिनु आफै गर्नु त म गर्छु अथवा ए मलाई किन लागेको अथवा लु लु म गरिहाल्छु मलाई भन्नु न त्यसपछि आफ्नो विचारले निर्धारण गरेर भावनामा हल्का हल्का खेल्छ क्या इमोसन फिलिङ्स खेलेपछि उसले गएर व्यवहार गर्छ त्यो काम नगर्ने व्यवहार गर्छ या काम गर्ने व्यवहार गर्छ जस्तै नजानु पनि त व्यवहार हो नि म आज गाँदा खान मन छ म जान्न ल त्यो पनि त एउटा व्यवहार हो जानु पनि एउटा व्यवहार हो जस्तै आज तरकारी पकाउनु मन छ काउली पकाउनु नि व्यवहार हो होइन आज मलाई के खाइदिउँ त मलाई चाहिँ एकदम मनपर्ने भनेको चाहिँ तरकारीमै चाहिँ त्यो मान्छेलाई चाहिँ मनपर्दैन बैगुन मलाई एकदम मनपर्छ अँ साँच्ची नै यस्तो मिठो लाग्छ तर सानसान टुक्रा बनाएर मिठो बनाएको जस्तै बैगुन कसलाई के है आफ आफ्नो त्यो व्यवहार यसले निर्धारण गर्छ क्या आफ्नो डिमान्डले आफ्नो इच्छाले आफ्नो रहरले तपाईँले के बुझ्नु भने तपाईँका सबै कुराले अन्तिममा गरिदिने भनेको व्यवहार हो जस्तै कसैलाई गाजा मनपर्दैन खैनी मात्रै मनपर्छ खैनी मात्रै खाने व्यवहार हो उसको अथवा कसैलाई टोपी लाउन मन पर्दैन क्याप लाउन मनपर्छ कसैलाई मन पर्दैन पर हेर्नु न चुज हुन्छ क्या व्यवहारको पनि तपाईँलाई बारम्बार मैले एउटा कुरा के भनेको छु भने तपाईँ के हुने भन्ने कुरा तपाईँको व्यवहारले निर्धारण गर्छ तपाईँ के हुन खोजेको त तप, अथवा तपाईँ के देखिन खोजेको तपाईँको रियालिटी कहाँ कस्तो कसरी को भन्ने कुरा सबै तपाईँको व्यवहारले निर्धारण गर्छ त्यस कारण व्यवहार सबै थोको रिजल्ट हो व्यवहार भनेको ल ठिकै छ थर्डले पनि ल रङै आयो अरे ल तपाईँको पीडा दिने नै आयो अरे अन्त तपाईँले बिगार्ने विचारै आयो अरे नेगेटिभै आयो अरे इमोसन पनि नमिठै भयो अरे फिजिकल सेन्टर पनि औडै बनाइदियो अरे तपाईँले व्यवहारमा सपार्न सक्यो नि त आफूले त्यो व्यवहारमा त डिल गर्न अन्तिम त त्यही हो नि मलाई रिसुटो हान्ने कि नहान्ने भने चाहिँ ल रिसुटो हान्दिनँ अन्त प्राय त्यो रन किन गरी हान्छु के के व्यवहार गर्ने भन्नुहुन्छ क्या तपाईँले के के व्यवहार के हरकत के एक्ट गर्ने के गर्ने त्यो गराइ नै व्यवहार हो मानसिक पक्ष त्यही गराइमा निर्धारण गर्छ मानसिक मन भनेको सोच मात्रै होइन त्यसले के गर्छ चाहिँ हो म अझ त्यो चाहिँ गर्छ चाहिँ हो सोच त त्यो कच्चा पदार्थ हो सोच त के के आउँछ आउँछ नि हाम्रो जिन्दगीमा कति आउँछ आउँछ नि नआई त त्यो त प्रब्लम भएन भने सोचेँ आएन भने सोच नआउने भन्ने नै हुँदैन नर्मल्ली फेरि पशुलाई सोच आउँछ हामी पशु हौँ पशु वर्गमा पर्छौँ पशु नि त होइन हौ पशुवर्गको मान्छे हौ माछालाई नि सोचायो बाख्रालाई नि सोच आउँछ उता हात्तीलाई सोचाएर ल त्यो सोचाएरै त्यो पानी खानुपर्छ त्यो समाउनु पर्छ त्यो ध्रवी पर हात्तीको सोचाएरै त्यो उन्माद बढायो हँ त्यो मान्छे माछा मान्छेदेखि भाग्छ नि त्यो सोचले हो क्या अनि भाग्नु चाहिँ व्यवहार हो सोचले गर, गर के गराउँछ भन्ने कुरा हुन्छ त्यो गराउनु यति महत्त्वपूर्ण कुरा छ त्यो गराइ हुन्छ नि तपाईँले जुन गर्ने हरकत हुन्छ नि त्यो तपाईँहरूले कहाँ ध्यान दिनुपर्छ भने तपाईँको हकमा जुन अलिकति रिजल्ट बिगार्ने हकमा नरिसाउन है रिजल्ट बिगार्नेहरूको हकमा फेरि सपार्नेहरूको हकमा छुट्टै छ सपार्नेको हकमा अझै बेस्ट अझै राम्रो व्यवहार अझै राम्रो उसको हरकतहरू जस्तै मार्केटिङ अझै बेस्ट निकाला अझै पुगेन तिमीले गरेको व्यवहार तिमीले त्यसो मार्केटिङ गर्छ त्यही सोचले निर्धारण गरेर गर मार्केटिङ स्ट्राटेजी बनाउँछ प्लानिङ गर्छ कन्सेप्ट बनाउँछ धाउँछ त्यो व्यवहार हो ज्या यो ज्यानले के गर्छ त्यो व्यवहार यो शरीरले केही त गर्छ नि त्यो व्यवहार जस्तै उहाँ ठेक ठेकदारी गर्नुहुन्छ उहाँलाई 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 म्युजिक अहिले गीत गाउनुहुन्न गीतको लागि उहाँलाई मतलब छैन किन उहाँलाई त्यो उहाँको लागि त्यो होइन ठे ठेकदारी पेसामा मलाई इन्ट्रेस्ट छ कसैलाई गीत हुन्छ उहाँको मिठो हान्नुहुन्छ उहाँलाई गीत होइन कसैलाई के व्यवहार गर्न कसैलाई के गर्नु प्रेरित दिन्छ यो मोटिभेसन चाहिँ तपाईँले कसरी आउँछ के हो भनेर बुझ्नु पर्छ त्यो व्यवहार गर्न सबभन्दा ठुलो भूमिका यी नै थट कन्सेप्ट यी नै सोचले निर्धारण गरेपछि त्यो एउटा अर्ज आउँछ क्या एउटा त्यो गर्न त्यो मोटिभेसन आउँछ गर्न ओइ ओइ टु न हो त्यहाँनेरि कहाँ चिप्लिन्छ भन्ने हुन्छ क्या न त कहाँ सबैलाई खान मन छ त प्रायलाई खान मन छैन तपाईँहरूको प्रयोग गरेको तत्त्व प्रायलाई मन छैन तर व्यवहारमा चिप्लिहाल्छ हो आजदेखि आइन्दा के बुझ्ने भने मेरो जिन्दगीको सबै पाटो चाहिँ व्यवहार रहेछ है अब फेरि यहाँ जोडिहाल्छौँ अभिभावकको कुरा माइन्ड नहुने तपाईँको कत्ति खाली बुगामा कुराहरू नभन्नु तपाईँको अभिभावकले यो मेरो केटोले सोच्न पनि जानुस् बुझ्न पनि जानुस् इमोसन डिल गर्न पनि जानुहोस् व्यवहार पनि सकेसम्म राम्रो गर्न जानुहोस् भन्ने इच्छा राखेका व्यवहार पनि राम्रो गरोस् उसले बुझ्न नि राम्रो बुझोस् सोच्न नि राम्रो सबै कुरो यसले राम्रो गरोस् बुझोस् जानोस् भन्ने उहाँहरू चाहना छ जुन चाहिँ के, समर, गौरे गौरे गौरे। गौरे गौरे गौरे। के हो भने तपाईँहरूले मैले तपाईँले गरेको व्यवहार तपाईँले राम्रोसँग नबुझेसम्म र तपाईँले त्यो चाहिँ कस्तो हो भनेर नकेलाएसम्म तपाईँले गराएको व्यवहार सबै राम्रो लाग्छ मैले गरे पनि तपाईँ र ममा केही फरकै छैन एउटै हो म पनि मिस्टेक गर्छु म पनि गल्ती गर्छु म पनि त्यो नि मिलाउँदैन तर त्यसले प्रभाव कम पर्छ क्या नकारात्मक प्रभाव प्रभाव परिवारलाई आफूलाई कम नकारात्मक प्रभाव पर्छ तपाईँले गरेको व्यवहार चाहिँ अलिक बढी नकारात्मक प्रभाव पर्छ कसैले गरेको व्यवहार चाहिँ एक्सट्रिम नकारात्मक प्रभाव पर्छ यो ओसिडीको हकमा चाहिँ होइन है फेरि ओसिडीको हकमा चाहिँ अलिक अर्कै तरिकाले बुझ्नुपर्छ ओसिडीको चाहिँ त्यो अवशेषी थर्ड नै जति नहुने कुरा आयो नि त्यो राइट मान्नुपर्छ त्यो चाहिँ ओसिडी कमलाई छ यहाँ त्यो ओसिडीको विषय चाहिँ अलिक अलिक फरक व्यवहारमा डिल गर्न सिकाउँछु नचाहँदा नचाहँदै एकदम ननसेन्स विचार आउने कुनै इच्छा शङ्का दृश्य या विचार मेरो इच्छा विपरीत आउँछ र त्यो आइसकेपछि त्यसले केही दुर्घटना निम्त्याउँछ कि त्यसले केही नराम्रो हुन्छ कि भनेर त्यसको विरुद्धमा केही हरकतहरू अर्कै के एक्ट गर्न बाध्य हुन्छ है हात धोगोधोइ गर्ने ननसेन्स विचार आउने एकदम अप्सेसिभ एकदम भल्घट टाइपको एकदमै कडा अलिकति हार्डको टाइपको विचार आउने त्यो आएपछि गाह्रो हुने हो त्यो प्रायःलाई ओसिडी छैन आग है ओसिडी कसलाई छ त्यो त होइन सुर्ती खायो चाहिँ थुक्ने हो भने क सुर्ती मिल्न मन नलाएर थोके त्यो त बानी हो ओसिडी बानी होइन है ओसिडी प्रब्लम हो मेरो कुरा चित्त बुझ्दैछ तपाईँले के चाहिँ बुझ्नु के चाहिँ मिलाउनु के चाहिँ जान्नु भने तपाईँले अब कस्तो व्यवहार गर्ने भनेर तपाईँले चुज गर्नुपर्छ अस्ति अस्ति रणभुल्लमा गरियो व्यवहारहरू रणभुल्लमै गरिदियो कतिपय केसमा त थाहा नै नपाइगऱ्यो नि के गर्यो गरिदियो नि अब होइन मैले मैले व्यवहार गर्दा मैले त्यो व्यवहार पनि चुज गर्नुपर्छ मैले चुज गरेको व्यवहारले मेरो इमोसनहरू म्यानेज गरिदिन्छ मेरो थटहरू एकचोटि कस्तो हुन्छ नि यो त एउटा चक्र जस्तै हो कि मैले कुन सोच्छु के व्यवहार गर्छु त्यसले फेरि अर्को सोच्ने हुन्छ फेरि त्यसले अर्को इमोसन सहितको व्यवहार गरिदिन्छ फेरि त्यो चुई छुइँ छुइँ घुम्छ मैले त्यो ड्रइङ गरेको गरी होइन हा छैन म ड्रइङ गरिदिन्छु है त्यसको पर्खिन है याद गर्ने मार्किन्छ पर्खिनु है एकै मिनेट जस्तै जस्तै हेर्नु है तपाईँको विचार आउँछ त्यसपछि भावना आउँछ विभिन्न शारीरिक लक्षणहरू आउँछ त्यसपछि व्यवहार हुन्छ फेरि विचार आउँछ यो घुम्छ क्या नहुने विचार आए नहुने भावना नहुने लक्षण नहुने व्यवहार फेरि अर्को नहुने विचार यसैले अर्को नहुने विचार फेरि यो यो अनि यसो काम चाहिँ यहाँनिर केही गर्दैन यही गाह्रो हुने बाहेक अरू केही नै हुँदैन नहुने नहुने अनि रिजल्ट स्वरूप के हुन्छ उसको लाइफ चाहिँ पीडादायी हुन्छ हुने विचारा हुने भावना आउँछ हुने लक्षण आउँछ हुने बुझाइ त कसैले ए यसैले यो व्यवहार गर्नु फेरि आशा कति मजाको मेरो जिन्दगी फेरि इमोसन कस्तो फिलिङ्स एकदम प्लेजर फेरि फिजिकल सिम्टम आराम फेरि अर्को व्यवहार राम्रो फेरि राम्रो राम्रो राम जस्तो विचार आयो त्यस्तै व्यवहार हुन्छ जस्तो व्यवहार गर्यो त्यस्तै विचार आउँछ तपाईँ के गर्नुहुन्छ त्यही हुन्छ भन्नु खोजे अनि यो मिस्टेक चाहिँ कहाँ छ भने मैले गरेको व्यवहार राइट छ कि रङ छ भनेर चुज गर्न सकेन भने चाहिँ त्यो चिप्लिने मैले गरेको व्यवहार सही छ या गलत छ भन्ने कुरा उसले जानेन भने ऊ चिप्ल्यो चिप्लेको नै ठिकै छ जस्तो लाग्छ भने त त्यो झन् महाचिप्ले त आमा जे चिप्ले नै नजेन कि बाल के फरक पर्छ र यस्तै त रहेछ भन्ने भन्छ भने अब त्यो उसलाई त अब के भन्ने र अब हजुर राम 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 भन्यो त्यति बस्ने हो नि अब जबरजस्ती गोरु भिरतिर जान्छ भने के भन्छ जति गर्दा नै आउँदैन राम राम राम्रो भन्ने होइन के के हो राम राम राम्रो अन्तिममा के राम नाम सत्य त्यही भन्ने <laughs> साँच्ची भने त्यो मान्दैन त्यो जान्दैन त्यो के भन्छ अब त्यसरी विवेक पुर्याउन खोज्दैन सिक्नै चाहँदैन कसैले के गर्दैन भने त अनि त्यही भन्छ होइन र अनि त्यही लत छोडेन अत्ति गरेर जे गर्दैन सिप नलाएपछि त अनि परिवारले नि त अनि बाटोमा छोड्दै होइन र के होइन मैले मेरो कुराले त गाह्रो त हुँदैन नि बुझ्नु है मेरो सबै शब्दहरू तपाईँलाई बुझाउन बाहेक मेरो कुनै उद्देश्य छैन कुनै नियत छैन है कसैलाई चुस्स बिजोस् कसैलाई गिल्ट होस् कसैलाई पछुतो होस् कसैलाई यस होस् कसैलाई होस् त्यही भए केही भन्नु नै छैन केही गर्नु नै छैन याद गर्ने है त्यस कारणले आजको मितिबाट के बहस गर्ने कि अब मैले व्यवहार चुज गरिनँ भने म चिप्लिने रहेछु भन्ने बुझ्ने है मैले जति मेरो मेरो आवेगहरू छ मेरो आवेग छ नि त्यसको बिचमा मैले अब धेरै समय ग्याप गरेर मात्रै एक्सनमा उत्रिँदो रहेछ भन्ने खानै आवेगी आयो भने रिसाउनै आवेगी आयो भने पनि के भन्छ के भन्छ पछुत के के छ तपाईँको तपाईँको केही त छ नि त्यो के, के आवेग आउँछ नि तपाईँलाई उत्तेजना आउँछ नि त्यसको बिचमा पज गर्ने रोक्ने त्यो रोकुन्जेल चाहिँ के गर्ने त्यहाँ मनन गर्ने बुझ्ने व्यवस्थित हुने सहने अथवा ए एउटा मानवीयताको बहस गर्ने क्या एउटा मान असल मानवमा एउटा विवेकशील पर्सनमा एउटा ज्ञानी विवेकी केटोमा हुनुपर्ने गुणहरू ममा छिराउनै पर्छ अनि मात्रै एक्सनमा उत्रिनु पर्छ नत्र म फेरि उही म एन्टिसोसल हुन्छु उही म के भन्छ गलत हुन्छु उही म बिगारा हुन्छु भन्ने हुन्छ मेरो कुरा बुझ्दै हुनुहुन्छ पज स्टप होइन रोक्नु पज गर्नु बुझ्नु है मैले अस्ति मैला रियाबमा गएँ म सेयर गर्छु ल तपाईँहरूलाई तपाईँले मलाई सुन्दै राम्रो छ मैला रियाबमा गएँ यहाँ अहिले सात कतिजना हुन्छ पैँतालिसजना हुनुहुन्छ छालिसजना छयालिसजना हुनुहुन्छ त्यहाँ लगभग पैँतिस चालिसजना हुनुहुन्थ्यो <स्थाथा> पहिलो क्लासमै यस्तो बुझ्नु हो केही पढ्दैन एक्चुली मेरो त्यो मेरो त्यो कुनै दिन हेर्नु थियो त्यहाँको लाइभ मैले बनाइरहेको थिएँ अनि मैले के त्यहाँ अलिकति ठम्म्याएको छु भने महिलाहरूलाई परिवर्तन गर्न धेरै सजिलो हुँदोरहेछ पुरुषको दाँजोमा त्यो हेर्नु है तपाईँले एक दिन सस्या सल्लाह भने सर त्यो के हो हेर्नु थियो त्यो के नै भन्नु सरले त्यो हेर्नु के पर्किँदैछ अझ भरेभरि पनि म कहिले बोलाउनुहुन्छ त्यहाँ गरिदिन्छु भने तपाईँ पनि अलिक इनोसेन्ट भएर अलिकति मासुम भएर अलिकति आफ्ना विवेकबाट टाढा रहेर आफ्नो जुन विवेक छ नि रङ विवेक त्यसो टाढा रहेर एउटा रियला रियालिटीमा आएर एउटा बच्चा जस्तो भएर एउटा कस्तो भने कच्चा माटो भएर तपाईँले बहस गर्नु आफ्नो नत्र तपाईँको दम्ब तपाईँको त्यो जुन तपाईँको त्यो एउटा छ नि त्यो एउटा एटिट्युड तपाईँको पर्सेप्सन त्यो ओभर कन्फिडेन्स अथवा तपाईँको पर्सेप्सनको पनि एकदम कोर बिलिफ यसमा यसमा चाहिँ तपाईँले प्रहार गर्नु भएन भने तपाईँलाई परिवर्तन हुन टाइम लाग्छ तपाईँको तपाईँ तपाईँको विवेकले चल्न पाइँदैन अब त्यो रङ विवेक जुन कोर बिलिफ भन है जुन जुनले तपाईँलाई तपाईँको व्यवहारलाई गाह्रो बनाइदियो तपाईँको व्यवहारलाई तपाईँलाई गाह्रो बनाउन बनाएको जस्तो लागेन भने त्यो त्यो तपाईँ नै नबुझेर होइन कहाँ छैन परिवारले मात्रै नबुझा हो म त ठिक छु थोरै थोरै हो चुस्छ होइन त्यस्तो खास के त्यो त्यो जति तपाईँले त्यहाँ तपाईँको तर्क र तपाईँको कन्फर्म केही त बहस राख्नुहुन्छ त्यहाँ तपाईँ मिस्टेकै हुनुहुन्छ चुस्छ त हो नि के फरक पर्छ मैले के गल्ती गराएको के नराम्रो हो र मैले कहाँ मिस्टेक गरेँ यस्तै हो सबै ठिकै छ म मै हुँ यस्तो चाहिँ एउटा मा एउटा असल मानवीयताको गुणमा पर्दैन ल म मै हुँ भनेर केपी ओलीले जस्तो भन्न सके पो ल उसले त राम्रो राम्रैसँग टक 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 मिलाएको छ नि आफ्नो पार्टीमा त कमसे ऊ छ त केपीमा दम्मा छैन प्रचण्डमा छ नि सबैमा छ तर त्यो खाले त होइन त <laughs> म मैँ भन्ने अनि सबै मिस्टेक गर्ने म मैँ भन्ने अनि खालि उयो लतको पछि लाग्ने म मयौँ भन्ने झगडा गर्ने म मयौँ भन्ने कसैको नहुने कसैको न ल अब यो कुराले मन दुख्ला होइन अनि कसैकै हुँदैन नि त फेरि यसो याद गर्नु त तपाईँ कसको त खै कसको कर परिवारको त न तपाईँ साथीको हुनुभयो न आफन्तको हुनुभयो तपाईँको मध्ये केहीलाई भने फेरि सबैलाई नै न तपाईँ परिवारको हुनुभयो न तपाईँको पर्स द बेस्ट के भन्छ छोरो या छोरीको हुनुभयो न तपाईँ कसैको हुनु भन नि उनीहरू त झेल्दिया न छन् तपाईँलाई किन तपाईँ त खुन हो तपाईँको व्यवहारलाई उनीहरूले झेलदिया मात्रै हो किनभने उनीहरूको त्यो चाहिँ दायित्व एउटाले चाहिँ कति कमजोर छ मेरो परिवार भन्दै हुन्थ्यो खास उनीहरूको दायित्व मानवीयतामा दायित्व भन्ने महत्त्वपूर्ण हुन्छ न त दायित्व भएन भने यो संसार दुई महिनामा चिरिप हुन्छ दुई महिनामा यो दुनियाँ खत्तम हुनेवाला छ दायित्व बोध मात्रै भएन भने यो संसारमा तपाईँले गरे जस्तो व्यवहार हरेक मान्छेले गरून् दुई महिनामा काटाकाट मारामार म आफइड अथवा हानाहान खान नदिएर लाउन नदिएर त्यो सबै त्यो अचम्मै के हो यस्तो संसार पो देखियो अन्तिममा स संसार यसरी पो सिद्धि रहेछ भनेर सिद्धिन्छ मेरो कुरा बुझ्नु है त्यस कारण अब तपाईँले व्यवहार चुज गर्दा अनि फेरि के हो भने कतिले चाहिँ नजानेर पनि हो है फेरि यहाँमा हो त है तर यति मैले पहिले जाने भए मिलाउँथेँ होला नि भन्ने हुन सक्थ्यो तपाईँले आजदेखि व्यवहार चुज गर्दा अब दिमागको वायरिङै बिगारिरहेको छ धेरैले त है वायरिङै बिगारेको दि दिमागको दि त्यो हुन्छ नि त्यो नेटवर्कै बिगारिसकेको छ अब मैले भने होइन तपाईँले बिगार्या हो रियालिटी नि त्यही हो तपाईँले प्रयोग गरेको तत्त्वहरूले तपाईँको नेटवर्कै बिगारिदिन्छ दिमागको नेटवर्क हुन्छ कि त्यत्तिकै मान्छेलाई मजा आएको होइन त्यतिकै खुसी भएको होइन त्यतिकै सजिलो भएको होइन नखाँदा खाँदा पनि त्यत्तिकै मजा आएको होइन त्यो केही नेटवर्कमै कमजोरी हालिदि हुन्छ नेटवर्कको फङ्सनमा गडबडी भइदिया हुन्छ नेटवर्क हुन्छ हामी त्यत्तिकै चलाएन हाम्रो ब्रेनले चलाएको हाम्रो नेटवर्क त्यतिकै तपाईँलाई मजा आएको हुन्छ ब्रेनमा तपाईँको त्यो केमिकलले टच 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 हानिदिन्छ कहाँ कहाँ हान्छ तपाईँले त्यो दिमागमा कुन केमिकलले कहाँनिर गएर प्रतिक्रिया दिन्छ र कहाँनिर गएर हान्छ भनेर पढ्नुभएको छ होला नभए एक दिन त्यो कोर्समा बनाउला त्यसपछि तपाईँको एक त मस्तिष्कको फङ्सनमा तपाईँले बिगार्दिछ दोस्रो फ्याक्टर तपाईँले पर्सेप्सनमा बिगार्दैछ तेस्रो फ्याक्टर रङ एक्सपिरियन्समा बिगार्दिछ चौथो एकैछिनको इमोसन डिल गर्न नसक्ने क्षमता भएर छ अर्को इमोसन मिलाउनु पर्दा धत्तो चाहिन्छ चा फेरि अर्को व्यवहार दामादोल बनाएछ तास नास बनाएछ अनि के सिकौँ न हौ दुनियाँले तपाईँबाट कि मैले अझै कम भने क्या अझै mm -hmm. बढी भन्छु फेरि तपाईँले के सि तपाईँबाट के सिकौँ त तपाईँबाट तपाईँलाई मानौ न एउटा यहाँ दिक्पाल भन्ने भाइ छ अरे मानौँ यहाँ छैन नि दिक्पाल नाम छ कसैको छैन मैले नामबाट दिक्पालिसबाट त्यसैले के सिकोस् त ल भन्नु त्यही पात्रले तपाईँबाट तपाईँले के सिक्यो सिक्नु त छ जिन्दगी त सिकायो तपाईँले बुझायो होला लाइफ भनेको त सिकाएको आ, आ, प्रक्रिया हो जीवनभर मृत्यु हुने दिनसम्म सिकायो अनि तपाईँले तपाईँबाट के सिक्ने जाने यो उयोबाट हिँड्दा तपाईँले तपाईँबाट नसिकेसम्म अनि ल होइन मैले अघि नै जोडाएको थिएँ केही फरक पर्दैन मेरो जिन्दगी यस्तै ठिक छ भन्नेलाई त हामी चेन्ज गर्नको लागि तयार हुन्छौँ अथवा त्यो त्यसको लागि हामी पहल गर्छौँ प्रयास गर्छौँ भने तपाईँहरू त होइन होइन मेरो ठिक छ मिलाउनु पर्ने रहेछ भन्ने त्यो टोली धेरै हुनुहुन्छ यहाँ हार्ड कोर कमै हुनुहुन्छ कडा हुन्छ नि त्यो एकदमै त्यो माथ्लो रियाममा छन् बाफरे बाफरे बाफे ए बाहो त्यो त्यस्तो छन् तर धेरै सजिलो हुनुहुन्छ साँच्ची भने यति इनोसेन्ट यति सजिलो कमै हुन्छन् यो अझै अब कडा ड्रग हिजो गर्ने साथीहरू बुझ्नु <तलग> है त्यस <तलग> कारणले आजका मितिबाट गर्ने के रहेछ अरे कि मैले मेरो व्यवहार कसरी गर्ने पनि बुझ्ने पनि रहेछ मैले कुन व्यवहार चुज गर्ने मैले के चुज गर्ने म बोल्दा त शब्द शब्द चुज गरेर बोलिरहेको छु थाहा छ त भएन मैले शब्द शब्द केलाई केलाई यो भन्दा हुन्छ कि यो हुँदैन कि यो हो कि यसरी मैले काटेको भनेको चाहिँ बिजी छु भने हो मलाई एक घन्टा बजी कल गर्नु है एक घन्टा बजी कल गर्नु है हजुर नमस्कार सहित भाइ बहिनी अब अब भाइको छोडिदिनु न म एक घन्टापछि कल गर्नु ल बुझ्नु है तपाईँले के बुझ्नु भने मैले म कस्तो बन्ने कस्तो हुने मलाई कस्तो फिलिङ्स आओस् तपाईँ चुज त गर्नुभएको छ तपाईँले फिलिङ्स मिलाउनै चुज गरायो हो केमिकल क्या कस्तो बुझ्नु न तपाईँको फिलिङ्स तपाईँको व्यवहार तपाईँको एटिट्युड तपाईँको पर्सेप्सन तपाईँको कन्फिडेन्स सबै कुरा मिलाउन केमिकल चुज गरे नत्र किन लत्नु पर्छ कोही त्यतिकै केमिकल चुज हुन्छ होइन उहाँले चाहिँ के बुझ्नु होला बिजी भएर उठाउनु भएन भने फेरि गर्नु हो अथवा उहाँलाई बिजी भएर उठाउनु भएन भन्नुभयो अथवा फेरि गर्नुपर्ने हो कि भनेर बुझ्नुभयो होला अनि इमर्जेन्सी गरौँ न के भयो भनेर बुझ्नुभएको होला राम्रै बुझेँ नराम्रो त होइन नि त फोनै गरि अँ फेरि गरिदिन्छ सुन्नु त म एउटा सानो काममा छु सुन्नु सुन्नु मेरो कुरा म अहिले प्रोग्राममा छु तपाईँले मलाई एक घन्टा अथवा साढे एक घन्टापछि कल गर्नु ल मे आज बिदा हुन्छ नि त मनका कुरा त अब कोभिडले अब खाइदियो शनिबार शनिबार प्रोग्राम कोभिडको कारणले क्यान्सल भएको छ ल तपाईँले मेरो कुरा बुझ्नु न अब हस् ल हेर्नु है मलाई बुझिदिनु हुनेछ बुझ्यो नि त मान्छेले याद गर्नु त्यस कारणले हामीले के गर्ने हामीले कुन व्यवहार गर्ने भनेर व्यवहार त चुज गर्नुपर्छ तपाईँको मैले बारम्बार भने है तपाईँले त हिसाब लाइलै व्यवहार चुज गर्नुपर्छ किनभने तपाईँको वायरिङमै प्रब्लम आएको छ भन्न खोजेँ क्या न त तपाईँलाई मेडिसिन किन दिए त तपाईँको मस्तिष्कको फङ्सन मिलाउन मेडिसिन दियो होइन त uh -huh. मस्तिष्कको फङ्सन म्यानेज गर्दिनँ औषधले कति सक्छ त्यसले हेल्प गर्दिनँ मेडिसिन दियो नत्र मलाई किन नद्या त नि मेडिसिन मे मलाई के को मेडिसिन दिएछ भने अब कहिलेकाहीँ किडनीमा स्टोन छ त्यसको म्यानेज गर्न यो किडनीको फङ्सनमा प्रब्लम भएर मलाई औषध दिन्छ कहिलेकाहीँ अब एउटा अपरेसन बाँकी त्यो सकेपछि त सकिन्छ कि स्टोन भएर फङ्सन म्यानेज गर्न त दियो नि सबै अनि तपाईँ चाहिँ फेरि कस्तो फ्याक्टर हुन्छ मैले फ... अनि मैले खान पनि ध्यान दिन मैले सोच्न पनि राम्रोसँग मिलाउन यो किडनी सम्बन्धी भने मेरो किडनी त अझै प्रब्लममा आउँछ नि होइन त्यो औषधि मात्रै सपोर्ट त गर्दैन नि हो त्यो कुरा बुझ्दा तपाईँले तपाईँको व्यवहार परिवर्तन गर्न सही व्यवहार छ भने त्यसलाई अझै निखार्न एकदमै त्यो एकदमै घरामिने व्यवहार छ भने त्यसलाई स्टपै गर्नको लागि तपाईँको ठुलै प्लानिङ चाहिन्छ किनभने तपाईँ प्रब्लममा हुनुहुन्छ तपाईँ सा जोखिममा हुनुहुन्छ अझ तपाईँहरूसँग प्लानिङ छैन यो जोखिम अनि के हुन्छ भने फेरि के हुन्छ भने कन्फिडेन्स यस्तो तरिकाले अगाडि बढ्छ कि ए यति बढी त होइन है भन्ने पनि हुन्छ हो ल त्यति बढी होइन अरे तर जति हो त्यतिलाई त मिलाउनु पऱ्यो नि त प्लानिङ भएर एक्जिक्युट गर्न प्लानिङ भनेको अब जिन्दगीलाई कसरी अगाडि लाने भन्ने सामान्य प्लानिङ है एडभान्स प्लानिङ कसो कति क्षमता छ र कसो कति छाँटकाँट छ त्यो आधारमा बनाउला हो होइन तपाईँले स्कुल लत्तो छोडेर पाएन नि त स्कुलसम्म त ध्यान दिने अरू चाहिँ मेरो आफ्नो रोगहरू डिल गर्नलाई मात्रै म गर्ने नयाँ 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 व्यवहार वा, हरकत गर्छु भनेर अगाडि नबढ्ने भने यसरी बुझ्ने बुझ्नु है तपाईँले चुज गरेको व्यवहारले तपाईँको लाइफ आ, को एउटा क्वालिटी है एउटा जिन्दगीको क्वालिटीमा सकारात्मक प्रभाव पारे छ कि नकारात्मक प्रभाव पार्या छ भन्ने कुरा तपाईँले कसरी बुझ्नुभएको आधारमा हुन्छ तपाईँको व्यवहारले तपाईँको जिन्दगीको नकारात्मक प्रभाव पारेर जति हात उठाइदिँदा दिलसै उठाउनु है तपाईँले गराएको व्यवहारले हरकतले तपाईँको लाइफमा नकारात्मक प्रभाव एक नराख्नु ल आज चाहिँ हात उठाइराख्नु तपाईँको जीव तपाईँको हरकतले तपाईँको जिन्दगीमा सकारात्मक प्रभाव परिरहेछ तपाईँको अब होइन अस्ति अस्तिको कुरा है अब होइन है अब त तपाईँहरू एकदम ज्ञानी हुनुहुन्छ ब्रो तपाईँको लाइफ ठिक छ तपाईँको व्यवहारले तपाईँले गरेको जे व्यवहार गरिराख्नु भएको छ नि यति समयमा तपाईँको जिन्दगीमा नकारात्मक प्रभाव परिरहेछ कि सकारात्मक उसै हात उठाइदिनु प्लिज उठाइदिनु म अरू कुरा गर्नको लागि कसलाई हजुर राख्नु हेलो हजुर यता आउन खोज्नुभएको ल यहाँ यो यो लोकेसन कसले भनिदिने संस्कार सरकारी आउनु त लोकेसन भनिदिनु ल एकजना बाबुले लोकेसन भनिदिनु हुन्छ है हजुर हेलो एकजना भाइले लोकेसन भनिदिनु हुन्छ ल अब म दिइहाल्छु मोबाइल ए सरलाई लोकेसन भनिदिनु नि त त्यो त ल बुझ्नु है कि मैले गर्ने व्यवहार मैले चुज गर्दा मैले ज जस्तै मैले गर्ने व्यवहारले मलाई गिल्ड फिल गर्यो मलाई इमोसनली इमोसनल्ली डाउन गर्यो मैले गर्ने व्यवहारले मेरो यस्तो वर्थलेस फिल गर्न थाल्यो होपलेस फिल गर्न थाल्यो भने पनि त्यहाँ मि मिलाउनु पर्ने हुन्छ त्यो मिलाउन तपाईँ फेरि केमिकल छिटो छरितो केमिकलतिर चाहिँ किन गएको क्या हात त्यो गाँजा भाङ धुरो अथवा के भन्छ ब्राउन सुगरतिर किन हात जान्छ क्या त्यो त्यो त गलत व्यवहार होइन र है तपाईँले यसो मनन गर्दा नि गलत हो हुन्छ तपाईँले जतिसक्कै मजा आओस् नि त्यो गलत व्यवहार हो नि त अनि सुन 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 त्यो ट्रिप बिनाको जिन्दगी चाहिँ बस्ने चाहिँ मानवीयता हो नि त त्यो ट्रिप छ त्यो ट्रिप मैले त भोगेँ होइन मैले एक दिन भोगेँ मैले भनिसकेको छु त्यो त्यो दिन त मलाई गाह्रो हो तर तपाईँलाई त्यो ट्रिप चाहिँ यति यति कम्फर्टेबल र यति मजेदार ट्रिप आउँछ जुन जुन ट्रिपले तपाईँको व्यवहार चाहिँ डामाडोल पार्छ भने चाहे मेरो मेरो मलाई ल न अब मलाई सु अब माइन्न भने म उदाहरण मात्रै दिए सेक्समा मजा आउँछ आउँछ हो अनि के सेक्स गर्दै दसतिर हिँड्दै हिँड्ने त म जो प्रस्तुततिर नि जाने हुँदा पनि जाने मजा त आउँछ नि के आउँदैन संसारको सबै देवतालाई नै आउँछ राजसेसलाई आउँछ मान्छेलाई नै आउँछ मजा अनि त्यो त्यता त ती जम्मै त्यो ला आफ्नो घर व्यवहार लुआन मलाई कति मजा आउँछ यति राख न भन्दै हिँड्ने त हो त होइन नि भने म त लिनु पऱ्यो त्यो जिन्दगीले मजा लिँदा तपाईँको रियालिटी चाहिँ तहसै नहस पार्थ्यो नि त अस्त व्यस्त ध्वस्त पाऱ्यो नि त जिन्दगी मजा लुट्ने हो है तर त्यसले गर्दा तपाईँको जिन्दगी होइन ध्वस्त पारेको छैन भन्छ भने होइन ध्वस्त पारेर जस्तो मेरो व्यवहार कसरी लाग्छ भने त्यो एकल काँटे हो त्यसले त्यसको जिन्दगी त्यसले मात्रै मजा लुट्छ त्यसले केही व्यवहार अरूलाई सहयोग नै गर्दैन अरू चाहिँदै चाहिँदैन अरू माया नि लाग्दैन अरू कसैको वास्ता हुँदैन छोरा छोरी आमा बुवा मा साथी साथी कसैको मतलबै हुँदैन है त्यो त्यो कस्तो भने एकल काँटे टाइपको क्या एकल काँटे नि नभनौँ न अलिकति चित्तै दुख्नेहरू भन्दा अलिक स्वार्थी टाइपको सेल्फिस बहुतै ठुलो सेल्फिस अनि कस्तो सेल्फिस कुनै सेल्फिस त आफ्नो आफ्नो टक्क मिलाएर टक टटक ठाउँमा आउँछ नि तर ऊ छैन अनि जिन्दगी जिउनुको जिन्दगी बाँच्नुको जिन्दगी जन्मिनुको एउटा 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 मुख्य अर्थै उसले छोडिदिन्छ क्या बस एउटा के लत्तो गत्तो छोडिदिन्छ उसले जुन लत्तो गत्तो छोडेको चाहिँ संसारमा साह्रै दुःख चाहिँ परिवारलाई हुन्छ तपाईँले छोडेको लत्तो गत्तोको साह्रै भित्र गाह्रो चाहिँ परिवारलाई हुन्छ किनभने तपाईँको लत्तोको त तपाईँ केमिकलले गर्दा छोड्यायो अरू नत्र तपाईँ पहिला त्यस्तो मान्छे कहाँ हो कसै उहाँ डक्टर डक्टर त्यतिकै परिवारले के लत्तो छोडेर डक्टरको लागि पढ्न पठाएको त एउटा महत्त्व एउटा मूल्य छ यो मान्छेको मेरो जिन्दगीमा सबभन्दा मूल्यवानै मेरो छोरो या मेरो छोरी अथवा मेरो जीवनसाथी अथवा मेरो बुवा आमा हो भन्ने हुन्छ तर तपाईँले होइन त्यो मूल्यको अब मूल्याङ्कन गर्नुहुन्छ होइन फेरि के हो भने तपाईँको त्यो त्यो मालै त्यस्तो है फेरि त्यो मालै त्यस्तो अनि फेरि तपाईँको तालै त्यस्तो अनि त्यो जालै त्यस्तो हो बुझ नै त्यस कारण तपाईँमा विवेक आइसकेपछि तपाईँले भनिदिनु भनिदिनु तपाईँमा त्यो विवेक आइसकेपछि तपाईँले चुज गर्न सपोर्ट मिल्छ क्या तपाईँले किन व्यवहार गर्ने के नगर्ने नत्र बाहिर गएर चिप्लिने भने त्यही त हो नि आ आर्दै खाए कि ओह सिद्धि स्यार अब सचेत होस्

जस्तै अब सकारा नकारात्मक कुन केस भन्दाखेरि मेरो व्यवहारले गर्दा मेरो मेरो लाइफ जस्तो भयो मेरो जीवनमा यति भयो क्षति भयो मेरो आउँछ त्यसले चाहिँ व्यवहार गरेछु भनेर सोच्ने आउँछ सकारात्मक भन्नाले अब यदि म यति बेला यहाँ नआएँ नआएको भए भने म सायद म यति मात्र क्षति हुन्थेन अझै बढी क्षति हुनुहुन्थ्यो त्यो मेरो मैले अझै राम नराम्रो त देखेकै थियो हुनु थिइनँ भने जस्तो अझै नराम्रो हुन्थ्यो भनेर चाहिँ यो पोइन्ट अफ भ्यूले चाहिँ सकारात्मक व्यवहार गरे जस्तो लाग्छ अब छु यी भन्छ है सुगरले ग्रस्त पारा छ अनि गुलियो त मेरो नै न त नै भन्ने हुन्छ र खान्छु खान्छु हुन्छ त त्यस्तो त्यो पायो त अनि सिद्धिन्छ नि फेरि त्यो दे चाहिँ यसलाई स्वाद चाहिएको छ तपाईँको यसलाई छ हजुर नहुँदै स्कुल जाने पाउने

अनि त्यही समाज त्यो चाहिँ यो सृष्टिले चाहँदैन क्या यस्तो कन्सेप्ट चाहिँ यो सृष्टिलाई चाहना के छ कि यसलाई हाम्रो अझै अझै त्यो सन्तानहरू अझै उत्पादन गरौँ त्यसले अर्को उत्पादन गरौँ संसारमा आनन्दले बसौँ रमाइलो फेरि एउटा एउटा लिमिटमा बसेर एउटा एउटा ठाउँमा त्यो अनुसारले अगाडि बढ्न समाजले चाहन्छ क्या समाज के चाहन्छ सामाजिक हुन चाहन्छ तपाईँ के चाहनुहुन्छ सामाजिक सामाजिक चाहिँ मेरो मेरो जे इच्छा छ त्यो बाहेक अरू मतलब छैन भन्ने चाहन्छ त्यसलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ यो समाजले एउटा प्रब्लम निर्धारण गरिदिएको छ समाजले निर्धारण गरेको कुरा मान्यता भएन भने त्यो समाज विरोधी हुन्छ फेरि समाजविरोधी हुनुभन्दा समाज प्रेमी भइदियो त सकियो नि के मेरो बुझाइमा अलिक चेन्ज ल्याइ लगाइदिएपछि सकेन बहस यही यही बहस के के हुन्छ भने यो ड्रग युज गरिसकेपछि कोही चाहिँदैन क्या केही चाहिँदैन बालबच्चा यू, त्यो छ के त्यही किन यस्तो मजा त अरू केमा छ यो पो मजा त यो यो पो लाइफ छ भन्ने हुन्छ अनि त्यो कुरा चाहिँ के हुन्छ भने तपाईँले भनेको गलत होइन तर तपाईँको वेमा हिँड्यो भने चाहिँ समाजलाई फाइदै छैन किन अरू त नि समाज इच्छा चाहिन्छ बालबच्चा साथी आफन्त हेलो हाइकन तपाईँको सब थोक केमिकल भइदिएपछि तपाईँले यो विचार आउँछ कि नसा भन्दा बाहिरकाले यो विचार कहिले गर्दैन अनि ए है लेसमेन त लेसमेन गे सामान्य कुरा हो नि के जटिल कुरा हो र लेसमेनलाई बिहे गर्न मन लाग्दैन कसले मन मन लाग्दैन बाबा आफू केटी हेरे हेरेछन्डक्सन उनीहरूले रिप्रोडक्सन हुन नसक्नु कारण उसको उसको त्यो जेन्डर हो क्या मलाई बच्चा मलाई मलाई गर्व बस्न लाग्छ ल म केटोलाई तपाईँलाई लाग्छ त गर्व राख्न त्यस्तै लेसमेनलाई गर्व राख्न मन लाग्दैन छ छ छेउमा त तर मन लाग्दैन त्यो उसको जेन्डर हो उसको प्रब्लम त होइन प्रब्लम होइन नि त तर ड्रग युज त प्रब्लम हो नि त होइन उसले जिन्दगी जिउन खोज्या जुन चाहिँ मलाई केटा चाहिँदैन मलाई जरुरी छैन केटा अब गेलाई पनि त केटी चाहिँदैन मलाई लजा भन्ने हुन्छ तर यहाँ त त्यो गेर र लेसपियनको कथा होइन यहाँ त उसले उसको केमिकलले उसको पर्सेप्सन र उसका बिहेभियरमा हानेर ऊ एकल गाँटे भएको होइन ए ब्रदर तपाईँको विवेकले सबै थोक स्वीकार छ र केमिकल मुक्त जिन्दगी जिउन तपाईँको लागि रणनीति छ र तपाईँ एकदम ठिक छ भन्दा यहीँ लु खा त लाइटर बाल्दै पनि तपाईँ तान्नुहुन्न सक्दै सकिँदैन मेरो विवेकले मलाई दिँदै दिँदैन मेरो विवेकले मलाई तान्नै दिँदैन त्यो तान्नै दिँदैन अथवा तपाईँ ल रक्सीलाई मुखमा खान का पिच्चा थुकिन्छ ल बाजी टेकौँ न यो कुरालाई तपाईँलाई रक्सी दिउँ ए आए पाएर इन्डियामा रक्सी मजा आयो ल जिन्दगीमा पहिलोचोटि अनुभव गरेँ भन्ला होइन तर घटेको निलदिहाल्नु सरी भन्नु होला हामी घर गएर फालिदिन्छौँ किन विवेकले दिँदैन नि त यो दुनियाँमा सप्तोक सिकाउन खोजेकै विवेक त हो नि विवेकै सिकाउनु खोजे यो दुनियाँमा ड्रग युजर ड्रगले मात्रै बिगारे <laughs> होइन धेरै धेरै तपाईँका ट्र्यापहरू छन् क्या तपाईँले खडा गरेको ट्र्याप त यति कडा छन् त्यो थिङ्किङ ट्र्याप बिहेभियर ट्र्याप अर्जेजको ट्र्याप फिलिङ्सका ट्र्यापहरू तपाईँ तपाईँको नजरिया नै चेन्ज गरिदिन्छ भने क्या तपाईँले यो दुनियाँलाई हेर्ने दृष्टिकोणै चेन्ज गरिदिन्छ ए आमा त्यसले भगवान् त बनाइन्छ आफूलाई भने चाहिँ अरू के गर्छ र भगवान् हु म त बनाइन्छ भने तपाईँले जे ट्र्याप खडा गरिराख्नु भएको छ नि त्यो ट्र्याप चाहिँ जाल चाहिँ काट्नै पर्छ नकाटेसम्म हुँदा केही हुँदैन एउटा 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 राम्रो मान्छे राम राम हुन्छ एउटा गतिलो मान्छे राम राम हुन्छ होइन त्यही राम रामै ठिक छ भने चाहिँ होइन सकेसम्म जोगाउने भन्ने हुन्छ त्यही खोज्या परिवारले यहाँ यो राम रामबाट राम, राम नाम सत्य होस् भन्ने नहोस् भनेर यहाँ ल्याइदियो यो कुरा चाहिँ मान्नु क्या सत्य यही नै हो अरू केही पनि छैन धेरैको सही हो बनाउँछ त्यो त सब्सट्यान्सले त तपाईँलाई व्यवहार तहस नहस पार्न त सबभन्दा प्रमुख र ठुलो भूमिका खेल्छ कि त होइन स अबको भनेको राइटलाई समाउँदै रङलाई स्टप गरिदिने हो अब विवाह पास्टलाई एक्सपिरियन्स लिएर पीडाका एक्स एक्सपिरियन्स पहिलाका अहिलेका भोलि आउने सबैलाई ए है विवेक भने त्यही त होइन र विवेक भनेको के राइट के रङ छुट्याउँदै सहीको लागि पहल गर्दै र थोर थोरै मात्रै मिस्टेक गर्दै अगाडि बढ्नु नै जिन्दगी हो मिस्टेक हुँदैन भन्ने त हुँदैन थोर थोरै त मिस्टेक हुन्छ हुनु नि पर्छ अलिअलि त काचा कुचुक त हुनुपऱ्यो नि तर यस्तो मतलब यस्तो काचा कुचुक होइन कि तपाईँले आफ्नो डेली लाइफ आफ्नो जिन्दगी नै दाउमा राख्ने गरी काँचा कुचुक भएन कि मैले यहाँ एउटा सामान्य रक्सी खाने केटो क्लिनिकमा आएर लु न म रक्सी खान्छु मलाई चेन्ज पर्छ भन्ने केटोलाई बहस गर्दै छुइनँ नि त यहाँ कि मैले बढी भने अथवा कसै घरमा बोलाएर लु न आउन न मलाई एकदम गाह्रो भयो म रक्सी छोड्नै सकिनँ यति चाहिँ मलाई मिलाइदिऊँ न ए यो उतै लानुपर्ने भयो है यो उतै कसैले मिलाउनु त त्यो अहिलेको हाम्रो बाबु खै अँ आउन यो लिएर अँ त्यो होइन नि त त्यस्तो त होइन तपाईँलाई होइन आफूले चाहेर आफू चेन्ज हुनलाई मन लागेर लु न केही आइडिया छ कि होइन नि त यहाँ त यहाँ त तपाईँलाई त यसरी यसरी ल्याएको छ परिवारले यहाँबाट थिचेर जाखुत्त भित्र हाल्दै हो नि त यहाँ कि होइन होइन तिन चारजना बाहेक तिन चार तपाईँ बाहेक दुई तिनजना साथीहरू बाहेक सर बाहेक होइन यहाँबाट त घे यहाँबाट फुत्त हाल्दै होइन र भने अनि कति गाह्रो र अप्ठ्यारो भयो तपाईँले गरेको व्यवहार उनीहरूलाई भोग्न सम्हाल्न सहन स्वीकार्न र एउटा असल आ, सपना देखाएको हुन्छ क्या तपाईँको परिवारले तपाईँबाट मबाट पनि मैले मेरो छोरा छोरीबाट देख्छु मेरो वाइफबाट देख्छु सपना देखाएको हुन्छ क्या त्यो सपना चाहिँ अब पुरा त हुँदै नै हुँदैन त्यो असम्भव छ सम्भव भयो भने अचम्मै हो त्यसलाई त ढोग्नुपर्छ दो, बरु ल अचम्मै गऱ्यो याद सपना सिद्धेको भनिएको पनि अब सुरु गर्यो पुरा तर कमसेकम यो मान्छे यो लतका कारणले उसको हुनसक्ने क्षति एकदमै कमभन्दा कम क्षति कम होस् न भन्ने उनीहरूको चाहना भएर राख्दै नत्र मेरो जिन्दगी मेरो मर्जी भन्नु पर्थ्यो नि तपाईँ मेरो जिन्दगी मेरो मर्जी भन्नुहुन्छ भने तपाईँले परिवारलाई तपाईँको आफ्नै मानेकै हुँदो रहेछ नि त तपाईँको के मेरो जिन्दगी मेरो मर्जी आज एउटा केस आएको थियो अरे आमाको सिक्री गरङ राङ यहाँ सिक्री होइन त्यो त्यो मङ्गलसूत्र लगाएको सानो सुन तानेर खाटबाट घरङ्राङ थारेर ढोकामा ल्याएर म कराउँ चिच्याउँ कि मलाई त्यो मङ्गलसूत्र दिन्छ भनेर त्यो खानको लागि अरू कारण लाग्यो होइन त्यो गर्दा अनि अन्तिममा गर मङ्गलसूत्र खोलेर गर लैजा भन्ने केस आज बहस आएको छ त्यहाँ संसार सरले भन्ने होइन कहाँ के किनभने कोही आयो भने फेरि त्यो जज गर्नु होला जे हो एउटा कथा आयो हेर्नु त अनि के के अनि त्यो के त अनि त्यो त्यो उसको मर्जी उसले जे गर्छ त्यही उसले जे भन्यो त्यही मेरो इच्छा मेरो चाहना त्यो त त्यो त एउटा मान्छे भएर जन्मेपछि त्यो चाहिँ एउटा मानवीयता होइन भनेर भन्न खोजेँ नि अनि मानवीयता हुनै छैन भन्छ भने चाहिँ अनि उसलाई चाहिँ अब के भन्ने त अब त्यो तर्जी अनि म माचिरहेछु त परिवारलाई नि हेरेर साथीसँगै आफ्नो मेरो लाइफ मेरो मर्जी भनिरहेछ त छैन को छैन र है तपाईँ बुवा हुनुहुन्न र मस्त आफ्नो मर्जीमा चलिराख्नु भएको छ तर सबै कुरा च्यानल मिलाएर त्यो कुरा मम्मीले स्विकाइदिनुहोस् अँ मेरो बुढाको मेरो उसको मर्जी नि मैले कहाँ धेरै दखल दिएको छु त मम्मीको नि मम्मी मर्जी तर एउटा के एकदमै द्वन्दात्मक एउटा निचोड निकालेर हुन्छ नि यहाँ चाहिँ के भने मेरो लागि मेरो मर्जी सक्यो अब ठिकै हो नि भाउ त्यसरी तपाईँले आफ्नो व्यवहार चाहिँ मिलाउनु मात्रै भएन भने विल फिल मोर वर्थ एन्ड मोर सेल्फ स्टिम स्यान् भनेको अनि यसले गर्दा एकदम प्रभावकारी अनि सेल्फ स्टिम पनि हाई हुने त्यसको लागि त्याग्नको लागि प्रेरणा मिल्ने त्यस तपाईँले त एउटा एउटा असल युजर नबनेसम्म तपाईँले छोड्न सक्नु असल युजर है असल भनेको युजर द युजर असल मैले नसकेर हो मस, म म मैले यसलाई स्ट्राटेजी बनाउनुपर्छ बिस्तारै मिलाउनु पर्छ होइन हुँदैन त्यस्तो त द जाने फ्याटेको कहाँ म गएर फेरि चट त्यो त त्यो त के भन्ने अब त्यो अनि फेरि त्यस्ता नै हुन्छ नि त फेरि त्यो पनि याद गर्नु न तर यो चुज बुझ्नु है व्यवहार दुई प्रकारका हुन्छन् प्रायले आफू आफूले अनि समाजले यी दुई ज्वरो व्यवहारहरू म्यानेज गरेन भने तपाईँको त्यो के बुझ्नु भने तपाईँको व्यवहार मिलेन होइन मैले जे हो मैले जे सुझाव सत्य हो भन्नुहुन्छ भने तपाईँ एक्लो हुनुहुन्छ त्यो यो व्यवहारमा यो समाजमा तपाईँ एक्लो भएपछि तपाईँ फेरि बिस्तारै बिस्तारै त्यो टुट्नुहुन्छ छुट्नुहुन्छ समाजसँग अनि अन्तिममा ल्याङ जिन्दगी अनि फेरि त्यो हेर्नु न ल त्यो बाटोमा पुरै ल्याङ भएर रक्स्याएर पुरै आनन्दले अनि त्यही लाइफ ठिक छ भन्ने नहोला तपाईँको लाइफ त्यसरी त नजाला तर त्यस्तै ते हुनेवाला पनि त छ नि त्यो हाम्रो लाइफ होइन र यस्तो तरिकाले हुन सक्दैन र हुनसक् त्यो पनि त खत्रै थियो नि पहिला के सबै गरिबै त सडकमा आएर त्यो ल्याङ भएको होइन नै त्यो चाहिँ याद गर्नु है केही सिप नलाएपछि परिवारले लछड दियो न हामीलाई त आनन्द चाहियो नि शान्ति त चाहियो नि रियाब सियाब थाहा थिएन अथवा पैसा खर्च लाग्छ अथवा बाहिर रक्सी खाएर ढरिरहेकोमा सुतेर ढरिरहेकोमा र यहाँ सेन्टर आएर डक्टरले सेन्टर चाहेको कुनै पनि साइकाइटिस्टले दिएको औषधि खाएर सुतिरहेकोमा फरक के छ फरक किनभने यो चाहिँ केमिकल मिलाएर रिसर्चबाट समाधान केन्द्रित हुँदै साइड इफेक्ट कम हुने प्रकारका यो बिस्तार छोडाउनको लागि दिइने प्रकारले तपाईँले यहाँ आएर व्यवहार सिक्नुहोस् भनेर राखेका हिसाबले छोड्नै पर्छ तपाईँले औषधि नछोडे त तपाईँको प्रब्लम सल्भ हुँदै हुँदैन नि साइकाटिस्टले मजाले छोडाइदिनु हुन्छ तपाईँको औषधि यहीँ बसेर औषधि खाएर छोडेको को को हुनुहुन्छ हात राइदिन्छ एकजना अरू दुईजना तिनजना अरू अरू चारजना अरू है तपाईँको औषधी त कस्तो भयो भने तपाईँको लागि महत्त्वपूर्ण सपोर्ट हो क्या त्यो चाहिँ यहाँ बसेर आवेगी हुन कम हुन्छ यहाँ बसेर सहन सिकिन्छ बस यहाँ बसेर एकदमै त्यो त्यो सिख हुन कम हुन्छ यहाँबाट फिजिकल सिन्डमहरू कम आउँछ अब त्यो वाला अल्कलवा वाला केसमा त के भने उसलाई बस यो जिन्दगी गाह्रो बस्न बाहेक केही चाहेको छैन उसलाई आनन्द को जाउन को आउन् त्यो मत मतलब गर्नै सक्दैन उसले के गर्ने के मतलबै गर्न सक्दैन के खाने के नखाने मतलबै गर्न सक्दैन उसले त्यस्तो बनिसकेको छ त्यो त्यो डोज बढी भएर यहाँ यहाँ तपाईँलाई त्यो जुन अल्कोहल टाइपको र बेन्जोडाइजबिन टाइपको त औषधी चलाएकै छैन नि त जुन तपाईँलाई चाहिँ के भन्छ लत लाग्ला भनेर यहाँ लत लाग्ने औषधि दिँदैन कसले दिन्छ लत लाग्ने औषध कुनै साइकोटिस्टले लत लाग्ने औषधि दिँदैन त्यो तपाईँलाई दिएको औषधि एन्टिसाइकोटिक एन्टिडिप्रेसन कुनै पनि लत लाग्ने औषधि होइन तर अल्कोहल त लत लाग्ने औषधि हो तपाईँले प्रयोग गरेको ड्रग त लत लाग्ने औषधि हो

समय पनि बढाइरहेको छ होइन ऊ हिजो बेलुकादेखि खान्थ्यो अब दिउँसोदेखि खान थाल्यो बिहानदेखि खान थाल्यो अनि थोर थोरै टुचा टुच्चल पुग्थ्यो अलि लामै दिन थाल्यो त्यो बढाए त हो नि त्यो रोग हो समग्रमा त्यसले क्षति गरेपछि त रोग भएन समग्रमा त्यसले त्यसको जिन्दगी यस्तो बनाइदिएपछि त प्रब्लम हो नि साइड इफेक्टका कुरा त्यो बाहेक टिक्न नसक्ने कुरा त्यसले गरेका आफ्नो डेली लाइफहरू छोडेका कुरा त्यो नखाएसम्म तर तर कथा त्यसपछि अरू प्रपर्टी साथीसँगसँग सम्बन्ध त्याग बुढीले पनि ए बुझि मैले बुझेँ कुरा त्यो अहिले म अलिक डिटेलमा पढेर भनिदिन्छु नि ल मेरो कुरा बुझ्नु है मेरो कुरा बुझ्नु है कि मैले मलाई कसरी अगाडि बढाउने भनेर क्लि हाम्रो हिरो नभएसम्म तपाईँको जिन्दगी त गाह्रो हुन्छ साँच्ची नै भने तपाईँले कुनै पनि हजुर हजुर अँ पर्सेप्सन पनि स्ट्राटेजी पनि तपाईँको काउन्सलिङ पनि तपाईँको तपाईँको के भन्छ जुन बाध हुन्छ नि कुन बाधबाट प्रेरित हुनुहुन्छ भन्ने हुन्छ क्या तपाईँले त्यही त्यही सपोर्ट चाहिने

कस्तो अनि चारवटा हुन्छ नि थाहा छ फ्यामिली मेम्बर चाहिँ एउटा भइसक्यो भयो सरी एउटा मात्रै भइसायी भयो तर अब चाहिँ के भने यसो टक्कै टेक्निक थाहा थाहा छ तपाईँहरूलाई भने चाहिँ एकातिर फ्यामिली मेम्बर एकातिर औषधी एकातिर काउन्सलिङ एकातिर तपाईँको पर्सेप्सन चार चारवटा एउटा टेबल टेक्निक खाले भइसकेको चाहिन्छ किन त्यति जोखिममा भइसक्नु भएको छ क्या यार औषधि त्यस्तो एक्ट गर्नुलाई पनि कन्ट्रोल गर्छ औषधिले कन्ट्रोल गर्ने नै व्यवहार डिल गर्नलाई सोचमा मात्रै डिल गर्न होइन

तपाईँको ब्रेन नै तपाईँको पर्सेप्सनको मुख्य स्रोत हो ब्रेन म्यानेज गरेपछि कन्सेप्ट र पर्सेप्सन म्यानेज हुन्छ फिलिङ्स सजिलो आउँछ त्यसपछि व्यवहार सजिलो भइहाल्छ नि एकैचोटि व्यवहार मात्रै बिग्रियो होइन नि त त्यसले त प्रोसेस वाइज आउँछ नि त त्यति एकैचोटि व्यवहार मात्रै बिग्रिँदैन नि त थाहा छ नि त त्यो कुरा हजुर ल बोल्नु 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 क्वेसन गर्नु बोल्नु त ऐ कसले के जानु अँ डिस जस्तै उदाहरण छैन होइन तपाईँहरूलाई ओसिडी छैन त्यस कारण तपाईँहरूलाई बुझाउन मलाई टाइम लाग्छ तपाईँको ओसिडी छैन क्या तपाईँहरूको ओसिडी होइन होइन हेरेको हेरे गर्ने टच गराइ गरे गर्ने ननसेन्स बिचरा आक्वाई गर्ने त्यो थोरै जानी जानी सोचेर होइन आफै आउनुपर्छ अँ अँ धेरै खेलाएर आउने ओसिरी ओसिरी होइन के अरे अप्सेसिभ होइन त्यो एक्लै भन्छु नि म के हो मलाई यहाँ अहिले ग्रुपमा क्लास सकौँ तपाईँको ओसिरी हुँदै होइन फेरि होइन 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 हुँदै होइन ल मेरो कुरा चित्त बुझिरहेको छ त्यस कारण यो दुनियाँमा विवेकी बन्न पनि सिक्नुपर्छ म विवेकी हुँ होइन भन्ने कुरा मैले मेरो व्यवहारबाट थाहा हुन्छ मैले गरेको व्यवहारबाटै मलाई मेरो परिवारले अन्दाज गर्ने हो यो मान्छे विवेकी छ या अविवेकी छ भनेर कतिपय केसमा म अभिवेकी छु धेरै केसमा म विवेकी छु याद गर्नु है कतिपय केसमा म अभिवेकी नै छु थाहा छ त्यो कुरा मलाई त्यो चाहिँ म चेन्ज गर्नको लागि कोसिस गर्छु तर यहाँ म विवेकी र अभिवेकी भन्ने कुरा थाहा नभएपछि उसले आफ्नो व्यवहार चेन्ज गर्न अत्तो पत्तो जान्दैन ल आफै भन्नु न बाहिर गएपछि म केमिकल युज गर्छु भन् भन्ने साथीहरूलाई कत्रो सपोर्ट चाहिन्छ होला गर्दिनँ भन्नेलाई त कत्रो सपोर्ट चाहिन्छ भने गर्छु भन्नेलाई कस्तो चाहियो होला यसो याद गर्नु त गर्दिनँ म मैले बुझेँ अब म त्यो ट्राई गर्छु भन्ने यहाँ त दुईवटा टोली नै छ है यो कुरा म मेरो मेरो मर्जी एउटा एउटा कुरा होइन म मैले बुझेँ कुरा म मिलाउँछु अब भन्ने छ मिलाउँछु भन्नेलाई त कत्रो सपोर्ट चाहिन्छ भने म खान्छु भन्नेलाई चाहिँ के हुन्छ होला भन्नु भने क्या हेर्नु त कति सेन्सेटिभ छ बहस

त्यो व्यवहार त यस्तो मजाले त्यो कस्तो हुन्छ नि त्यो त ऊ खेला हेरा छ नि त्यो उसले त्यो पशुपति प्रसादमा स्वाट स्वाट थाहा छ हो त्यसरी स्वाट स्वाट्टा गर्नुपर्छ घरि कहाँ के घरि कहाँ के याद गर्नु त यस्तो तपाईँको बुवाले कस्तो गर्नुहुन्छ स्वाट स्वाट गर्नुहुन्न लाइफ के होइन भन्नु त ए यता पनि मिलाएको छ उता खानेछ यता सहिरहेको छ यता वास्ता गराएको होइन उता मजाको मस्त okay? <Yemen> उता गाली गाना त्यही हो त्यसलाई भन्छ स्वाट स्वाटा तपाईँको चाहिँ केही छैन ऊ स्वाट स्वाट मात्रै हो क्या त्यो त लाइफ होइन नि ब्रदर ऊ यो स्वाट अनि स्वाट स्वाट के हो त्यो अनि स्वाट यस्तो स्वाट्टा त्यो त त्यसरी स्वाट स्वाट हुँदैन लाइफ भनेको एकदमै बुरै अँ जानु त्यहाँ सर आउनुभएको छ हाम्रो एकजना सर यसो यसो है म आइहाल्छु ल मेरो लाइफ छ भन्न त्यो गर्नुपर्छ कति बेला के गर्ने कसरी गर्ने फाइभडब्ल्युएस त्यतिकै भनाएन त्यो चाहिँ तपाईँको विवेकले निर्धारण गर्नुपर्छ र पनि यहाँ मध्येका केही साथीहरू त्यही ट्रिप त्यही मजा त्यही खुसी नै सक्थोको भनेर प्रेरणाले ओतप्रोत हुनुहुन्छ यहाँ नभए पनि बाहिर गएपछि सक्ने सम्भावना बढी छ त्यस कारण तपाईँले अहिले विवेक पुर्याउनु अँ र <laughs> सर <laughs> यो भन्नुपर्दा आज आज के बुझ्यो हाम्रो जुन माइन्डसेट नि सर हाम्रो पुरानो हाम्रो मोरल हाम्रो डिग्रिक हाम्रो चाइल्डहुड मेमोरिजले राइट बुझ्ने रा, कुरा र अर्को कुरा तपाईँ आफै भन्नु एउटा स्कुलमा एउटा विद्यार्थी क्लास नाइनमा मानौ जहिले मलाई क्लास नाइनको याद आउँछ क्या प्रायः किनकिन नाइनमा त्यही नाइन आएकै फ्याट्टा नाइनमा कोही लद्दु कोही गजबका कोही चाहिँ एकदमै लद्दु भएर गजबतिर आएका कोही गजब भएर लड्डुतिर गएका हुन्छन् कि हुँदैनन् त्यस्तै हो, हो तपाईँको लाइफ पनि तपाईँ के हुने तपाईँको सिकाइ र तपाईँको बुझाइ अन्त हाम्रो क्षमता हाम्रो हाम्रो ज्ञान अथवा तपाईँको ल लर्निङ क्यापेसिटीको आधारले त्यो के हुने भन्ने निर्धारण गर्छ तपाईँ तपाईँ एउटा स्कुलिङ नै हो यो पनि तपाईँको नाइन टेन पास गर्ने जिन्दगीको स्कुलिङ हो यो तपाईँको लाइफको स्कुलिङ भनेको तपाईँको एउटा सिकाइ हो क्या है त्यहाँ त सामान्य कच्चा व्यक्तिलाई लाइफ सिकाइयो थियो भने यहाँ चाहिँ कच्चा पनि एकदमै कच्चा एकदमै गाह्रै भएको एकदमै जोखिमपूर्ण साथीहरूसँग सिकाइ सा, सिकाइएको छ को जोखिमबाट निक्लिनुहुन्छ को जोखिममै रहनुहुन्छ र कोही जोखिमबाट पनि झन् अति जोखिममा एकदमै गाह्रो गाह्रो त्यो त्यो भन्ने हुन्छ भन्ने कुरा तपाईँ नै बुझ्ने हो मैले <laughs> यसो भन्दा चाहिँ मलाई मजा चाहिँ आउँदैन तपाईँले चाहिँ फिल गर्नु यो कुरा अँ तपाईँले त्यो कुरा फिल गर्नु तपाईँ कतिको के कसरी कहाँ किन कसरी सबै तपाईँले जान्नु मलाई यति अचम्म लाग्छ कि तपाईँले त सबै कुरा जान्नुपर्छ भने <laughs> सबै कुरा भनेको सबै इति यति सबै इन्च इन्च जान्नुपर्छ अझ जा। त्यो भर्नेर क्यालकुलस कसले पढाइ तेसका त्यो त्यो ते ते त्यसका त्यति क्यापित्री पनि जान्नुपर्छ जा। त्यति महत्त्वपूर्ण कुरा जान्नुपर्छ जा। किनभने तपाईँले तपाईँको जिन्दगी मैले मेरो जिन्दगी मिलाए जतिको सजिलो छैन बुझ्नु भएन अनि फेरि मेरो किन्नेको केसमा मैले धेरै जानुपर्छ याद गर्दैछु है मैले मेरो प्रब्लम छ मेरो पनि त प्रब्लम छ नि मेरो मोटाइको केसमा मैले धेरै जान्नुपर्छ कि ए ए को को ति ति आ, यो भने है तल बुझ्नु है तपाईँले तपाईँको जिन्दगीको प्रब्लमको विषयमा त्यति बढी जान्नुपर्छ तपाईँ के समस्याले ग्रसित हुनुहुन्छ तपाईँ व्यवहारिक समस्याले रोगी हो तपाईँ सोचको हिसाबले रोगी हो तपाईँ कुलतको हिसाबले रोगी हो रोग मान्दैछ क्या यो डिसअर्डर मान्दैछ क्या मान्दैकै छ त्यसले मान्नु हुन्छ भन्नुहुन्छ भने त्यो फेरि त्यो अर्कै पार्टबाट सिल्छ हो नि द मेन्टल डिसअर्डर हो यो मा नत्र किन डिसअर्डर हो भने त्यो बिना टिक्न नसक्नु त मानवीय गुण होइन नि त छ डिसअर्डर साइक भन्दा मेन्टल साइकोलोजिकल तपाईँको तपाईँको बिहेभियर अथवा त्यो आवेगी रोग हो तपाईँ यो प्रब्लम हो यसको डिल हुनुपर्छ मेरो कुराले केही अलिअलि केही थुच्चुसो चुसो भयो भने केही ज्ञान दिन्छै दिँदैन दिन्छ नि होइन तपाईँको केही पार्ट एक ठाउँमा राख्नु है ल परिवारले तपाईँलाई गाना गाँजागुजा गरेर रिसायो के हेल्प गरेन कहाँ के तपाईँले छ त्यो एक ठाउँमा राख्नु तर समग्रमा तपाईँको जिन्दगी त म्यानेज गर्नु तपाईँको दायित्व हो नि भन्दै आजको विषयले के सिक्नु भयो भन्नु हजुर अँ बोल्नु अँ हजुरले के अलिकति सिक्नु हजुर सही सही कुरा तपाईँ बाहिर गएपछि तपाईँलाई त्यसको आवेग आयो त्यो खाना मन लाग्यो भने तपाईँले त्यो खानातिर जानै पाइँदैन तपाईँले त बरु औषधतिर जानुपर्छ ए एउटा केस छ इन्डियामा जेल बनाएको छ आफ्नो घरमा उसले आफूले बाहिरबाट चायु लार्छ म म बाँच्नु छ भनेर बाहिरबाट चाबी लाएर जा म बाँच्नु छ सबै व्यवस्था यहीँ हुन्छ मलाई कहीँ जानु पर्यो भने तिमीहरूले मलाई छँदैछौ मलाई खान मन छैन तर म सक्दिनँ बा त्यस्तो पो हुन्छ त्यहाँ लाइफ भनेर कोठामा भाडामा लाउनु सक्दै एउटा तपाईँले कस्टडी बनायो भने आफूलाई अँ त एउटा भाडामा मान्छे राख्नु न अनि अनि त्यो लाइफ नभए तपाईँ चिप्लिनुहुन्छ अनि सकिने भए त त्यो अचम्मै होइन नि सक्यो भने त त्यो त भगवान् हो नि याकै कुरा ए तपाईँ नखानु नै तपाईँ त तपाईँको भगवान रूप हो ल त्यतिसम्म तपाईँले बिगारेको छ क्या आमा कस्तो राम्रो भन्नु नै सक्थो होइन र तपाईँको परिवारलाई सुन्नु न सुन्नु एउटा कुरा सुन्नु है उस भए त जोखिम जोखिमले भनेका सबै नमाज्नु त अब जिन्दगीभर बैसाकी टेक्ने नमाज्ने भयो तपाईँको कुरा अनुसार जिन्दगीभरि आँखा नहुने नमाजे भयो जिन्दगी टाइम समयले आफै फेरि बिस्तारै आज जान्छु भनेको यो सबैलाई भनाइन है फेरि यहाँमध्येको पाँचजनालाई भनेको कुरा मैले धेरै तरिका मात्रै सबै तरिका बोल्दैछु तपाईँ त्यही मात्रै नबुझ्नु नाम हाम पुऱ्याउँछ होइन भने फेरि त्यस्तो पनि गरेका छन् गरेछन् परिवारले गरिदिएछ अँ भनेको मतलब तपाईँ परिवर्तनको लागि सबकुछ विकल्पहरू खुल्ला गर्नुहोस् याद गर्नु है यो त तपाईँको परिवारलाई भन्ने कुरा हो मैले तपाईँलाई चाहिँ बुझाइदिए मात्रै हो त्यस्तो पनि छ अप्सनहरू भनेको त्यो अर्कै क्लास लिउँला न अब यो पछि लिउँला मैले अस्ति भन्या दिन थाहा छ तपाईँलाई जुन यो उटोलीलाई जुन लिडर साथीहरूलाई बाहिर गएपछि तपाईँ जो जो बाहिर जान खोज्नु अँ मैले भनेको छु त्यो को कोलाई सिकाएको छ हात नुँदा हात नुँदा अस्ति अलिक मजाले उठाइदिनु न एक दुई तिन चारजना मात्रै राख्नु कसरी बाहिर गएपछि कसरी डिल गर्ने समाजसँग आफ्नो त्यो पर्सेप सबै कसरी स्टाइल स्टाइलहरू नै हुन्छ कि स्ट्राटेजी नै हुन्छ क्या त्यो सिकिन्छ बिस्तारै अब हामीले भन्नु हामी यहाँ एउटा ट्रिटमेन्ट सेन्टरमा हाम्रो परिवारको के अपेक्षा हुन्छ भन्दाखेरि एउटा यसको पुरानो विचार चेन्ज होस् यसको पुरानो भावना चेन्ज होस् यसको पुरानो बेहोरा अब जे गर्थ्यो त्यो कुरा चेन्ज होस् त्यो सुधार आओस् भनेर यहाँ हामी तर अब परिवारले कसरी थाहा पाउँछ कि सर हाम्रो त्यो एउटा अब ममा के सुधार आएको छ भनेर सर होइन त्यो हाम्रो परिवारले कसरी अपेक्षा दिन्छ क्या सर परिवारले थाहा पाउन तपाईँसँग कहिले काहीँको भिजिटमा तपाईँको बारेमा हामीले उता भनिदिएको आधारमा एकै फेरि पर्खिन है फेरि बोल्नु त फेरि बोल्नु त बानीबेरा यहाँ कति राम्रो हुन्छ यहाँ बानीबेरा कति गजबको छ

र mm म -hmm. यो गर्दा गर्दा अब जस्तै अब फ्यामिली आउँदाखेरि अब मैले नै आफ्नो खुल्ला विचारहरू राख्ने होइन आफ्नो व्यवहारमा अलिकति परिवर्तन ल्याउँदै गएर अलिकति बरु सोचेर टाइम सोचेर व्यवहार गर्ने होइन अलिकति केलाहरू कुन चाहिँ के यस्तो मेरो दिन उहाँले राखेको पोइन्ट राम्रो होइन यो विषयमा अब हामी अर्को क्लासमानन्द मम्मी आज आउनुभयो भने एक्जाम्पल आउनु त हुन्छ मम्मी आउनु राम्ररी सम्झेर हुन्छ कुकुर कुकुरको बारेमा अगाडि जान्छ सर होइन तपाईँ जब जिम्मेवार बोध गर्नुहुन्छ आफूमा आफूमा एउटा केही क्षमता ममा केही रहेछ म जरुरी रहेछ मेरा शब्दहरू मेरा तर्कहरू यसरी फुर्याउनु पर्ने रहेछ भन्ने तपाईँले जब सिक्नुहुन्छ नि अलि पछि तपाईँले सबै राख्नुहुन्छ मम्मीलाई म यो गर्नेवाला छु यो गर्दिनँ यसरी ट्राई गर्छु यस्तो हो यस्तो होइन भन्ने कुरा एकजना यहाँ भाइ हुनुहुन्थ्यो नि खै हाम्रो मेरो मोबाइल चलाउने भाइ हुनुहुन्थ्यो नि खै लाइभ लाइभ गर्दिनँ होइन अर्को अँ बोलाउनु त कहाँ कहाँ भाइ तपाईँ घर जानुहुन्छ बेलामा मम्मीहरूसँग छप्नुहुन्छ र उहाँको एन्सर तपाईँले दिनु त क्वेसन भनेको मम्मीहरू आउँदाखेरि मैले मैले बोल्ने मैले भन्ने मैले व्यवहार गर्ने तरिका कस्तो अड अप्ठ्यारो असहज टाइपको र कस्तो कस्तो कन्फिडेन्स पनि डाउन सबै केही बिर्सिन्छ परिवारलाई पनि राम्रोसँग मेरा कुरा राख्न सक्दिनँ भन्ने कुरा कसरी डिल गर्नुभयो तपाईँ एउटा अर्को त्यो अनि अर्को कुरा बिस्तारै बिस्तारै परिवारलाई बुझ्न थालेपछि आफै कुराहरू मिल्दै जान्छ होइन अलिकति जिम्मेवारी बोध गर्न थालिन्छ ए मेरा तर्कहरू पनि मम्मीहरूले लिनुहुँदो रहेछ थाहा हुँदो रहेछ भन्ने हुन्छ त्यो बिस्तारै सिकाउँला न भर्खर त हामी पहिलो स्टेपमा छौँ बिस्तारै त्यो भने त अलि अलि एड्भान्समा जान्छ ल डर किन लाग्यो भन्ने हुन्छ नि त अँ ल भन्दै आजको छलफल मैले यहीँ समाप्त गरेँ व्यवहारको बारेमा अल्का बहस भयो आजको बहसले के चित्त बुझोस् भने कि मैले मेरो व्यवहार चुज गर्नुपर्ने पर्ने रहेछ मैले गरेको व्यवहार राइट र रङ भन्ने कुरा मेरो आधारले निर्धारण गर्दैन मैले गरेको एक्टको आधारमा अरूद्वारा निर्धारित हुन्छ किन समाज भन् पनि छ नि त हो कास्ट अवे उसको त कास्ट अवे मुभी हेरेको छ त्यो किन बाहिर आउन त्यत्रो लालायत भएको त मान्छेलाई समाज चाहिन्छ नि त यो संसारमा समाज नचाहिने मान्छे एउटा मात्रै हुन्छ त्यो को ड्रग एडिक्ट मात्रै होइन त्यो विचारले भरिपूर्ण भएको मान्छे मात्रै ड्रग एडिक्ट त किन चाहिन्छ नि सबैलाई केही छ नि जुन समाज चाहिँदैन जरुरी छैन त्यो विचारले भरिपूर्ण त्यो चाहिँ ड्रगले नि कसैलाई त्यसरी सपोर्ट गर्छ उसको पर्सेप्सनलाई उसको बुझाइलाई उसको उसको सब उसको इच्छालाई त्यसले निर्धारण गर्छ त्यसमा ड्रगको नि सपोर्टिभ भूमिका खेल्छ ड्रगिजन <bowling है> मात्रै समाज चाहिँ भन्न मिल्दैन त्यो गलत भन्यो किन चाहिँ सबैलाई चाहिन्छ नि होइन होइन यो कुन संस्कृति र संस्कारमा हुर्क्यासु भन्ने हुन्छ नि त है यहाँ पनि त पल्लो कोठा र कोठा चिन्दैन नि त तैपनि आफन्तमा त गए हुन्छ नि त त्यो त्यो घरको नगाइन त मलाई त ग मलाई त नभनौ त्यो कसैको मृत्युमा त संस्कारमा त गइरह हुन्छन् साथी हुन्छन् कहाँ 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 साथी बनाएर हुन्छन् है मोनोटोनसै त छैन नि त लाइफ केही न केही त मिलिरहेछ नि त हजुर भन्दै आजको छलफल यी समाप्त गर्छु ल त्यहाँ आएर मारिदिनु जय होस् राखमाग छोटी मात्रै गर्